वृद्धिहरू भए। तथापि हामीले प्रक्षेपण गरेको अङ्कलाई हामीहरूले भेट्न सकेका छौँ भन्ने कुरोमा म तपाईँहरूलाई यहाँ सूचित गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। र सँगसँगै म के पनि भन्न चाहन्छु भने अबको दिनमा भर्खरै मात्र माई भ्यालीले त भाग लिएन, तथापि भर्खरै मात्र एन्फाले नेपालभरिबाट गोल्ड कप सञ्चालन गर्ने 23 संस्थाहरूलाई काठमाडौँमा एउटा भेला गरेको थियो। तर मैले त्यहाँ आफ्नो असन्तुष्टि जाहेर गरे। 75 साल फागुन 26 गतेदेखि चैत्र 5 गतेसम्म इलामको ठुलो टुडी खेलमा सञ्चालन भएको माई भ्याली गोल्ड कपमा यस वर्ष भारत, क्यामरुन, हङकङ तथा नेपालका ए डिभिजनका विभिन्न क्लबहरू समेत जम्मा 10 टिमहरूको सहभागितामा सफलतापूर्वक सम्पन्न भयो। सधैँ यस वर्ष पनि उक्त प्रतियोगिता सम्पन्न गर्ने क्रममा यहाँहरू सबैको सकारात्मक सहयोगको कारणले मात्र सम्भव भएको व्यवहार अनुरोध गर्दै सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पत्रकारज्यूहरू, गत वर्षको लेखा परीक्षणपछि यस क्लबमा भएको आम्दानी समेत यस वर्ष जम्मा 64,83,333 रुपियाँ प्राप्त भएकोमा 68,89,471 रुपियाँ खर्च भएको र नपुग रकम यस क्लबलाई अब प्राप्त हुने रकमबाट भुक्तानी हुने गरी विभिन्न व्यक्ति तथा संस्थालाई तिर्नुपर्ने हिसाबमा राखिएको छ। हाल क्लबले 4,43,789 रुपियाँ तिर्न बाँकी रहेको व्यवहार जानकारी गराउन चाहन्छु। त्यसै गरी यस क्लबलाई विभिन्न व्यक्ति तथा संस्थाहरूबाट प्राप्त हुन बाँकी रकम 21,32,000 रहेको छ र हाल बैङ्कमा 22,651 र नगद रु 15,000। यो नगद किन 15,000 बचे भन्दाखेरि हिजो मात्रै मलाई एकजनाले टिकटको पैसा 15,000 दिनुभएको, त्यो ब्याङ्क जम्मा गर्न नभएकोले गर्दा यो 15,000 रुपियाँ अहिले नगदै मसँग छ। रहेको व्यवहार जानकारी गराउँदै सम्पूर्ण रकम उठेर भुक्तानी हुन बाँकी रकम भुक्तानी गरिसकेपछि क्लबमा 17,25,882 रुपियाँ बचत हुने कुरा म यहाँहरूमा अवगत गराउँदै 5 संस्करणको आय व्यय निम्न अनुसार रहेको व्यवहार जानकारी गराउने अनुमति चाहन्छु। हाम्रो आयको विवरण यस प्रकार छ। हामीसँग पोहोर पत्रकार सम्मेलन गरेकै बेलामा हामीले अडिट रिपोर्ट पनि तयार पारिसकेको थियो। त्यतिखेर हामीसँग जम्मा ब्याङ्कमा 1,89,092 रुपियाँ पैसा थियो। त्यस पछाडि गोर्खा ब्रुअरी प्रणाली ट्युबकले हामीलाई पोहोरको पैसा दिन बाँकी भएको 4,74,810 रुपियाँ प्राप्त भयो। रम्पम तयारी चाउचाउ अथवा एसियन थाई फुडबाट हामीलाई 1,90,000 रुपियाँ प्राप्त भयो। त्यस्तै हामीलाई पोहोर बाँकी तिर्न बाँकी हुनुहुन्थ्यो राजकुमार श्रेष्ठ दाईले 27,500 रुपियाँ उपलब्ध गराउनु भयो। त्यस्तै गजमुखी निर्माण सेवाबाट 2,00,000 र बुद्ध एयरबाट 1,00,000 रुपियाँ गरेर जम्मा 11,91,402 रुपियाँ हाम्रो गत सालको रकम प्राप्त भयो। र यो साल चाहिँ हामीलाई गेट मनीबाट प्राप्त 26,88,239 रुपियाँ, सिजनल टिकटबाट 5,71,000 रुपियाँ, स्टलको आम्दानीबाट 20,000 रुपियाँ र प्रायोजकहरूबाट 8,87,942 रुपियाँ प्राप्त भयो। र आर्थिक सहयोगको रूपमा हामीलाई 10,51,750 रुपियाँ विभिन्न आर्थिक दाताहरूले सहयोग गर्नुभएको छ। त्यसको लिस्ट पनि यहाँहरूको हातमा अहिले हामी वितरण गर्छौँ। त्यस्तै लिलाम बिक्री भनेर बाँसको जम्मा जम्मा अहिलेसम्म हामीलाई 13,000 रुपियाँ मात्रै नगद प्राप्त भएको छ। अरू लाने साथीहरूले बुझाउनु भएको छैन, त्यसलाई अब कति आउने के त्यो पनि थाहा भएन र खोजी मात्रै गरिरहेको छौँ। 13,000 रुपियाँ लिलाम बिक्रीबाट प्राप्त भयो र रेफ्री तालिम गराएका थियौँ। यसपालि हामीले फागुनको 24 30 गतेसम्म त्यो रेफ्री तालिम प्रत्येक क्लस्टरबाट 20,000 रुपियाँको दरले लिने भन्दाखेरि हामीलाई जम्मा 3 क्लस्टरबाट मात्रै प्राप्त भएको छ अहिलेसम्म 60,000 रुपियाँ गरेर 52,91,931 रुपियाँ हामीलाई यस वर्ष प्राप्त भयो। जम्मा टोटल पोहोरको र यसपालिको गरेर 64,83,333 रुपियाँ प्राप्त भयो। त्यस्तै खर्चको विवरणमा पोहोर हामीले तिर्नुपर्ने हिसाब देखाएको थियौँ। तमु होटल, वैद्य एजेन्सिज, कम्प्युटर पोइन्ट, दिवस पराजुली, एग्रो अर्ग्यानिक, गणेश रेडियो, श्रेष्ठ फ्लेक्स, फुलगाँसी क्यान्टिन, सञ्चार माध्यमहरू, इलाम केबुल गरेर जम्मा पोहोरको मात्रै हामीले कति तिर्यौँ भनेदेखि पोहोरको तिर्न बाँकी रहेको पैसाबाट हामीले जम्मा 3,59,669 रुपियाँ तिर्यौँ। अनि यसपालि हाम्रो खर्च खेल मैदानको पूर्वाधार भनेर खेल मैदान मर्मत गर्ने हरेक कुराहरूमा 4,98,161 रुपियाँ खर्च भएको छ। त्यस्तै खेलकुद सामग्री भनेर 3,890 रुपियाँको हामीले खेलकुदको सामग्रीहरू किनिदिया छौँ। अस्थायी प्यारापिट निर्माणमा हाम्रो 7,15,758 रुपियाँ खर्च भएको छ, बाँसहरूदेखि लिएर त्यो बनाउने सबै खर्चहरू गरेर। त्यस्तै यातायात भाडा भनेर 56,500 रुपियाँ, रेफ्रीहरू को ल्याउने लाने गाडीको भाडा 56,500 रुपियाँ खर्च भएको छ। पुरस्कारमा हाम्रो 13,96,688 रुपियाँ खर्च भएको छ। निर्णायकहरूमा रेफ्रीहरूलाई 2,78,300, औषधि उपचार भनेर 35,912 रुपियाँ खर्च भएको छ। त्यस्तै कार्यालय व्यवस्थापन भनेर कार्यालयको विविध कामहरूमा 56,690 रुपियाँ खर्च भएको छ। छपाई खर्च भनेर प्रपोजल बनाउनेहरूदेखि लिएर हरेक छपाईहरूमा हाम्रो 1,60,120 रुपियाँ खर्च भएको छ। फ्ल्याक्सहरू पनि होला,
अनि प्रचार प्रसार भनेर हाम्रो भ्यानमा ढुक्कै प्रचार प्रसार गरेको, त्यस पछाडि टुडी खेलको माइकिङ गरेको, सम्पूर्ण खर्चहरू गरेर 94,000 रुपियाँ खर्च भएको छ। त्यस्तै सेक्युरिटी गार्डलाई 169,100 रुपियाँ खर्च भएको छ, 78,000 रुपियाँ उनीहरूले क्यास लिएर गए, 91,100 रुपियाँ त्यहाँ हामीले खानाको पैसा तिरेर 169,100 रुपियाँ खर्च भएको छ। त्यस्तै प्रतियोगिता सहभागिता भनेर हाम्रो विशेष गरी काकडभिट्टामा भएको खेलकुद र मङ्गलबारेमा पनि एउटा गेममा सहभागिता भएको छ, त्यसमा अलिकति हामीले खर्च गरेर जम्मा 61,500 रुपियाँ हाम्रो प्रतियोगितामा विभिन्न प्रतियोगिताहरूमा सहभागी हुँदाखेरि खेलाडीहरूलाई खर्च भएको छ है। त्यस्तै टिम सम्झौता खर्च भनेर प्रपोजलहरू सहित टिमहरूलाई भेट गर्न जाँदाखेरि काठमाडौँ जाँदाखेरि खर्च जम्मा 30,000 रुपियाँ भएको छ। अतिथि सत्कार भनेर 63,795 रुपियाँ खर्च भएको छ। अर्को प्रतियोगिता सञ्चालन खर्च भनेर खेल सुरु भएदेखि अन्तिमसम्म टुडी खेलमा विविध चिजहरूमा खर्च भएको 2,40,038 रुपियाँ। त्यस्तै ट्रफी मेडलमा 51,300 रुपियाँ खर्च भयो। अनि स्थानीय खेलाडी खर्च भनेर हाम्रो यहाँको स्थानीय खेलाडीहरू माइबली फुटबल क्लबबाट गोल खेल्ने भाइहरूलाई केही ट्रान्सपोर्टेसन यातायात भाडा र उनीहरूले होटलमा बसेको खर्च गरेर हाम्रो 124,540 रुपियाँ खर्च भएको छ। त्यस्तै हामीले पुससम्मको घर भाडा तिरेको छौँ, हाम्रो गोदाम राखेको 9,000 रुपियाँ, पुससम्मको भाडा तिर्दाखेरि 9,000 रुपियाँ हाम्रो त्यहाँ खर्च भयो। लेखा परीक्षण शुल्क भनेर पोहोर हामीले लेखा परीक्षण गराएको पैसा तिरेको थिएन, यसैपालि तिर्दाखेरि 7,500 रुपियाँ तिर्यौँ। अनि विविध खर्च भनेर त्यो यो शीर्षकहरूदेखि बाहेकहरू सानोतिनो खर्चहरू हाम्रो 60,035 रुपियाँको भएको छ। त्यस्तै साधारण सभा खर्च भनेर साधारण सभा गरेको बेलामा 9,420 रुपियाँ खर्च भएको छ। र हामीले पेरुजु फर्चुट गर्नु पऱ्यो पोहोरको 1,66,625 पोहोर हुन त हाम्रो गल्ती त होइन, नगरपालिकाले हामीलाई 5,00,000 रुपियाँ क्यास दियो तर ट्याक्स कटाउनु भएर होइन रहेछ महेन्द्र खामाङ सरले होइन, त्यो ट्याक्सपछि हामीले बेरुजुको रूपमा तिर्नुपर्ने भयो, त्यो हामीले बेरुजु फर्चुट गऱ्यौँ 1,66,625 रुपियाँको। अनि अतिथि खेलाडीहरूलाई यातायात यो अलेखेको छु अतिथि भनेको अतिथि खेलाडीलाई यातायात भाडा भनेर बाहिरबाट आउने खेलाडीहरूलाई ट्रान्सपोर्टेसन मात्रै यातायात भाडा मात्रै 5,59,600 रुपियाँ। त्यस्तै अतिथि खेलाडीहरूलाई आवास तथा भोजन भनेर उहाँहरूलाई दिएको हाम्रो पारिश्रमिक भनौँ अथवा भत्तामा हाम्रो 11,16,000 रुपियाँ खर्च भएको छ। त्यस्तै खेल भत्ता भनेर म्याच एलाउन्स भनेर दिने गरिरहेको छ प्रत्येक टिमलाई, दिँदाखेरि 2,40,000 रुपियाँ खर्च भएको छ। र रेफ्री तालिममा हाम्रो 2,75,300 रुपियाँ खर्च भएको छ। अनि अग्निपीडितलाई सहयोग भनेर हामीले माथि माई पोखरीमा अग्निपीडितलाई 50,000 रुपियाँ सहयोग गरेका छौँ र हाम्रो खर्चको यो हो। र अहिले नगद 15,000 रुपियाँ बाँकी छ, ब्याङ्कमा जम्मा 22,651 रुपियाँ बाँकी छ अहिले पनि। र अब भुक्तानी हुन बाँकी भनेर तमु होटल 70,658, दिवस पराजुलीलाई 22,955, केएम कृष्ण जिरो किलोमिटरबाट चुनाहरू ल्याएको 27,225 रुपियाँ, पुष्करण ब्रदर्स भनेर माथि चोक बजारमा 60,753, इलाम हेल्थ क्लिनिकलाई 10,250, शिवशक्ति छापाखानालाई 11,700, दीपसिका सप्लायर्स र ज्ञान दाल दुईजनाको पसलबाट ल्याएको 33,375 सामान आएको रहेछ, त्यो खानेपानीको सामानहरू ल्याएको। त्यस्तै श्रेष्ठ पसल भनेर यहाँ अगाडि 21,850, बान्तवा होटलमा हामीले त खेलाडीहरू राखेको पैसाबाट तिर्न बाँकी रहेको अब 10,000 रुपियाँ बाँकी छ। होटल न्यू पोखरेली भनेर यहाँ हामीले सुरुदेखि नै कार्यक्रमहरू विविध गरेको, त्यहाँको हामीले पैसा दिएको छैन, 56,210 रुपियाँ बाँकी छ। जनसेवा मेडिकोलाई 4,713 रुपियाँ, मेची टुर एन्ड ट्राभल्स भनेर रेफ्रीहरूलाई प्लेनमा आवत जावत गरेको भाडा 38,800 रुपियाँ दिन बाँकी छ। कला संसारमा माथि हाम्रो सुत्ती डोरीहरू काँटीहरू ल्याएको 40,300 रुपियाँ। अनि राजद्वारी होटलमा 10,000 रुपियाँ हाम्रो यो 10,000 रुपियाँ हाम्रो पुरै खेलाडीहरूले खाएको रहेछ नि, हामीलाई बिल पनि समयमा प्राप्त भएन, अस्ति भर्खर मात्रै मेरो पनि बाँकी छ भनेपछि मैले त्यो तिर्नुपर्ने बाँकीमा लेखाएको छु। त्यस्तै मसँग भएका खुद्रा बिलहरू लगभग 25,000 बिलहरू मसँग अहिले पनि छ, यो 1,500-2,000 हो त्यो त्यस्तो बिलहरू दिँदै राख्दै गरेर गरेर त्यो तिर्न बाँकी छ है। अब उठ्न बाँकी हामीसँग 2075 श्रावणदेखि 2076 ज्येष्ठ 18 गतेसम्म हाम्रो उठ्नु बाँकी। गोर्खा प्रहरी प्रणाली ट्युबक बियरबाट 5,86,000, एसियन थाइपुड रम्पम तयारी चाउचोबाट 2,00,000 रुपियाँ, बुद्ध एयरबाट 1,00,000 रुपियाँ, गजलमुखी निर्माण सेवाबाट 2,00,000 रुपियाँ, सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 5,00,000 रुपियाँ दिने भन्ने कुरो छ होइन, शङ्कर त्रिशक्तिबाट 50,000, राष्ट्रिय खेलकुद परिषदबाट 1,00,000 रुपियाँ, एपेक्स कन्स्ट्रक्सनबाट 1,00,000 रुपियाँ, सूर्योदय नगरपालिकाबाट 1,00,000 रुपियाँ, माइजोगमे गाउँपालिकाबाट 50,000, पूर्वेली ट्याक्सी व्यवसाय सङ्घबाट 15,000, स्वर्लय इन्टरटेनमेन्टबाट 20,000, प्रिमियर इन्सुरेन्सबाट 10,000 र हाम्रो टिकटको रकमहरू उठ्न बाँकी 1,01,000 रुपियाँ हाम्रो देखिन्छ। त्यो हजुरहरूको हातमा पनि मैले दिएको छु, नगरपालिकाले 5,25,000 रुपियाँ त्यो चाहिँ
त्यो क्लियर गर्न 5 लाख होइन 7 लाखै दिएको हो। 7 लाखमा चाहिँ त्यो 61,000 चाहिँ पोहोरको बेरोजगारी 7 लाखमा 25% त ट्याक्स काटेर दिएको हो। यो 5,25,000 हो, 5,25,000बाट पनि 1,66,000 काटेर 3,28,000 समथिङ मात्रै हामीले पायौँ। तर मैले त्यो खर्चमा 1,66,000 देखाएकोले गर्दाखेरि 5,25,000 यहाँ देखाएको छु मैले होइन। अनि विजय डिस्ट्रिक्टमा रुसलान भोटकाबाट 2,12,500 अनि नेपाल टेलिकमबाट 1,50,442 रुपियाँ गरेर 8,87,942 रुपियाँ हामीलाई प्रायोजकहरूबाट अहिलेसम्म प्राप्त भयो। त्यस्तै मैले अब पुरस्कारहरू 13,96,688 कस्तो कस्तो पुरस्कार भन्ने पनि यहाँ मैले दिएको छु। त्यसो प्रथम पुरस्कार हामीले 6,16,000 उहाँहरूबाट पनि हामीले 7 लाखमा 12% ट्याक्स कटारै दिँदाखेरि 6,16,000 रुपियाँ उहाँ पहिलो पुरस्कार दियौँ होइन। दोस्रो पुरस्कारमा 3,52,000 रुपियाँ दियौँ, 4 लाखको 3,52,000 मात्र दियौँ। त्यस्तै म्यान अफ द म्याच भनेर 90,000 रुपियाँ हामीले प्रत्येक खेलमा म्यान अफ द म्याच उपलब्ध गरायौँ। बेस्ट कोचलाई 25,000, बेस्ट गोलकिपर 25,000, बेस्ट डिफेन्स 25,000, बेस्ट फरवार्ड 25,000, बेस्ट मिडफिल्ड 25,000, टप स्कोरर 35,000, म्यान अफ द टुर्नामेन्ट बाइकको 1,78,688 रुपियाँ हामीले नगद तिर्यौँ। त्यो गर्दाखेरि हाल जम्मासम्मको आमदानी प्राप्त 64,83,333, खर्च 68,89,471, प्राप्त हुन बाँकी आमदानी 21,32,000, जम्मा आमदानी हाम्रो 86,15,333 भयो त्यो प्राप्त हुनेर अहिलेसम्म भएको गरेर, र खर्च हाम्रो 68,89,471 गरेर अब हामीलाई यदि सबै पैसाहरू आयो भनेदेखि 17,25,862 रुपियाँ प्राप्त हुन बाँकी छ होइन। तर यहाँहरूलाई जानकारी गराउनु नै पर्ने कुरा के छ भने, जस्तै हामीले अघि यहाँ प्राप्त भएको पैसाहरू बतायौँ, हामीलाई रुसलान बियरले 2,50,000 हाम्रो एग्रिमेन्ट हो होइन। त्यस्तै नेपाल टेलिकमको 2 लाख रुपियाँको हो, तर नेपाल टेलिकमबाट ट्याक्स कटाएर 25% ट्याक्स कटाउँदाखेरि हामीलाई जम्मा 1,50,000 समथिङ मात्र प्राप्त भयो। त्यस्तै जे नयाँ त्यही भुलन, नयाँ भुलन यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।